Hello everyone, namaste. Tapar sabailai dherai dherai swagat chha yo vlog ma. Ho tapar sabai jana sanchai hununcha hola. Ma pani ekdamai thik chu. Chhaya dekhirahe chha mero. So, aaja chha company sakisakyo ani kaam sakera khana pani khaisakyo. Ani aaja ko kaam chha alikati garo nai thiyo. Haat khutta alikati dukhira chha. Kapal pani bigryo. Aile thik chha. Okay. Ani aaja chha nuhai pani sake, kapal pani milai sake. So, aba aaja ko kaam bhaneko chha room safai garnu. यति धेरै रुम सफा गरे पनि कसरी फोहोर हुन्छ त्यो मलाई नै थाहा छैन. धुलोहरू कहाँबाट आउँछ, झाल ढोका सबै बन्द गरेर राखेको हुन्छ, त्यही पनि धुलो नै धुलो धुलो नै धुलो हुन्छ. सो आज चाहिँ रुम सफा गर्ने. पहिला पनि मेरो रुम तपाईँहरू सबैलाई देखाइसकेँ, अनि यो चाहिँ मेरो रुम हो. अनि अलिअलि धुलोहरू छ, अनि आज चाहिँ यो सबै सफा गर्ने. बिहान चिसो भएको भनेर मैले जाडोको कपडाहरू पनि निकालेर राखेको थिएँ, अनि यो चाहिँ मेरो सबै जाडो महिनाको कपडाहरू हो. धुलो नै धुलो, जति नै सफाइ गरे नि धुलो नै धुलो धुलो धुलो. अनि मेन भनेको धुलोको एलर्जी छ. अलिकति धुलो उठ्ने बित्तिकै नाकमा छिर्ने बित्तिकै छिउ हुन्छ, अनि रुवा लागेर सुरु गरिहाल्छु. सो आज चाहिँ म रुम सफा गर्छु, अनि हाम्रो भ्लग भनेको यस्तै हो, सुख दुःख. रुम चाहिँ यस्तै हो, अब धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन, अनि एकजना मात्र बस्ने हो नि त, अनि एकजनाको लागि चाहिँ इनअप छ. फेरि यस्तो बानी हुने रहेछ है, एकजना बस्ने बानी भइसकेपछि दुईजना बस्नलाई एकदमै गाह्रो, एकदमै गाह्रो. अनि त्यही भएर कम्पनीले चाहिँ हामीलाई दुईजना छौँ, अनि दुईजनालाई नै एउटा एउटा रुम दिएको छ. एक्लै एक्लै हुँदाखेरि नै धेरै नै रमाइलो लाग्छ, दुईजना भने अलिकति च्याउ हुन्छ नि त. अब आफ्नो आफ्नो सामानहरू हुन्छ होइन, आफ्नो मन लागेको सामानहरू आफ्नो ठाउँमा राख्न पायो. अनि वेल, कम्पनीले एक्लै रुम दिएको छ, अनि थ्याङ्क यू फर साथ जाने. अब भिडियो त हेर्नुहुन्न होला, त्यही पनि सब्सक्राइब चाहिँ गरेर राख्नु भएको छ हाम्रो साउनीले मेरो च्यानल. अनि बेला बेला हेर्नुहुँदो रहेछ, अनि भन्नुहुन्छ तँ एक दिन युट्युब स्टार बन्नुपर्छ है, अलिक मेहनत गर मेहनत गर भनेर साउनीले बेला बेला मोटिभेट गर्नुहुन्छ. अनि थ्याङ्क यू सो मच फर साथ जाने, एक्लैलाई रुम प्रोभाइड गरिदिनु भएको छ. वेल, अब चाहिँ हामी रुम भ्याकुम क्लिनरले सफा गर्नेछौँ. यहाँनिर छ हाम्रो भ्याकुम क्लिनर, अनि यो चाहिँ टोयलेट. यतातिर धुलो नै धुलो, नदेख्ने धुलोहरू कति धेरै हुन्छ भने जति सफाइ गरे पनि धुलोको धुलो. अब भने चाहिँ आठ बजा लागिसक्यो, मैटिसिडो अलिअलि टेबलहरू पुस्ने, चक्लेट अब भनेको हाम्रो यो सफा गर्ने पालो. यहाँ धुलो छैन रहेछ खासै, सफा नभए पनि हुन्छ. मैले अस्ति यो लिएको थिएँ क्या, कपडामा राख्ने चाहिँ, कपडा गनाउँछ भनेर राख्ने चाहिँ, कपडो जस्तै होला सायद. अब म यो राख्छु है त गराजमा, कपडाहरू अलिकति गजङ गुजुङ छ, त्यही पनि छ कपडाहरू. यहाँनिर राखेँ लयर क्या बास्नाको, यहाँनिर राखेँ सायद अब बास्ना आउँछ होला, मिठो बास्ना आउँछ होला. सबै काम सकिसक्यो, अब एउटा काम बाँकी छ. एउटा काम के हो भने त्यो देख्नु भएको छ नि, त्यो बक्स जाडोको कपडाहरू टन्न थियो क्या, ज्याकेटहरू अलिअलि झिकेँ, अनि कपडाहरू अलिअलि राखेँ, अनि त्यसपछि फेरि जाडो झिकेको त्यहीँ राख्नुपर्छ. जाडोको कपडाको ब्याग चाहिँ मैले यहाँमाथि राखेँ, यहाँमाथि स्पेस बनाएको थिएँ, अब म यसलाई यहीँ माथि राख्छु. Oh.
यसरी स्पेस बनाएर राखेको थिएँ. अर्को पनि ब्याग छ, यहाँ दुइटा ब्याग छ, यो पनि जाडो कपडा, त्यो पनि जाडो कपडा, अनि यो सिरकहरू चाहिँ दुइटा छ, एउटा यहाँ एउटा त्यहाँ. यहाँनिर चाहिँ मेरो ब्याडम्यान बाबु छ. अनि आज सबै काम सक्यो. अनि धेरै दिनदेखि पेजमा नि ब्लगहरू केही पनि हाल्नु पाइरहेको थिएन. अलिकति कन्टिन्यू दिनु पाइरहेको छैन, कामहरू बिजी भएर दिनु पाइरहेको छैन. पहिला पहिला चाहिँ अस्तिदेखि कति ब्लगहरू पनि हालेको थिएँ, अनि कति धेरैले मन पराइदिनु भएको थियो ब्लग पनि. तर आजभोलि त ब्लग बनाउने टाइम पनि छैन, सर्ट भिडियो मात्र हालिरहेको छु. त्यही पनि सर्ट भिडियो भए पनि तपाईँले हेरिदिइराख्नु भएको छ. तपाईँ सबैलाई थ्याङ्क यू सो मच एभ्रीवान. लास्टमा यो सरसफाइको कुरा छ नि, मान्छेहरू यस्तो हुन्छ क्या, बाहिर चाहिँ कस्तो झक्की झकाउ कपडामा होइन हिरो हिरोइन भनेर हिँडिरहेको हुन्छ मान्छेहरू. अनि रुम हेर्नुपर्छ, रुम कति धेरै फोहोर हुन्छ क्या, यति धेरै फोहोर हुन्छ, यति धेरै फोहोर हुन्छ. कसै कसैको त हेर्दा पनि घिनलाग्दो रुम बनाएर राखिरहेको हुन्छ मान्छेहरूले. मलाई चाहिँ के लाग्छ भने, तपाईँको दिनको सुरुवातै त्यो कोठाबाट हुने हो नि त. जुन कोठामा तपाईँ सुत्नुहुन्छ त्यही कोठाबाट तपाईँको दिनको सुरुवात हुने हो. तपाईँको दिनको सुरुवातै त्यही रुमबाट, त्यही कोठाबाट भइसकेपछि, त्यही ओछ्यानबाट भइसकेपछि रुमलाई चाहिँ एकदमै सफा राख्नुपर्छ जस्तो लाग्छ क्या. एउटा कुरा नोटिस गर्नु भएको छ कि छैन तपाईँहरूले, जुन बेला तपाईँको रुमहरू एकदमै सफा हुन्छ होइन, त्यो बेला तपाईँको फ्रस्ट्रेसन भन्ने कुरा नै हुँदैन क्या. कस्तो उज्यालो देखिरहेको हुन्छ, मनै अर्कै हुन्छ रुम सफा हुने बेला. जुन बेला तपाईँको रुम भद्रगोल हुन्छ, फोहोर हुन्छ जताततै, त्यो बेला टाउको पनि दुख्छ अनि मन पनि भद्रगोल हुन्छ. त्यही भएर आफ्नो सुत्ने कोठा, आफ्नो ठाउँ चाहिँ एकदमै सफा राख्नुपर्छ. हस् एभ्रीवान, आजलाई यति नै. अर्को ब्लगमा चाँडोभन्दा चाँडो हाम्रो भेट हुने नै छ. कोठाहरू सबै चकाचक सफा भइसक्यो, यता पनि सफा, यता नि सफा. हस् एभ्रीवान, बाई बाई, सी यु नेक्स्ट भिडियो. बाई बाई.